नमस्कार जो लोपा अनि शुभ बिहानी। तपाईँ अहिले नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठीक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरु, गत हप्ता हामीले कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौं त? आयताकार वा वर्गाकार कोठाको 4 भित्ताको क्षेत्रफल, भुइँ र सिलिङको क्षेत्रफल अनि झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल निकाल्न सिक्यौं, होइन त? आज हामी हाम्रो किताबको 6औं पाठ ठोस वस्तुहरू सोलिड्स अन्तर्गत प्रिज्मको क्षेत्रफल तथा आयतन एरिया एन्ड भोल्युम अफ प्रिज्म को बारेमा छलफल गरौँ है। भाइ बहिनीहरु, तपाईहरुले प्रिज्म देख्नु भएको छ? देख्नु भएको छैन भने पनि केही फरक पर्दैन, किनभने आज हामी त्यही प्रिज्मकै बारेमा छलफल गर्दै छौं। सर्वप्रथम सम्झनुहोस्, हामीसँग एउटा चक वा मसीको बट्टा छ। त्यसमा कतिवटा भाग वा मोहडाहरू हुन्छन् त? 6 वटा। अब यी सबै 6 वटा मोहडाहरू खोल्दा कस्तो आकृति बन्छ त? हाम्रो किताबको पेज नम्बर 64 मा भएको जस्तै आकृति बन्छ, होइन त? यदि बट्टाको लम्बाइ यल एकाइ, चौडाइ बी एकाइ र उचाइ एच इकाइ भएमा प्रत्येक भाग वा मोहडाको क्षेत्रफल कति वर्ग इकाइ हुन्छ होला त? पिँध वा तलको भागको क्षेत्रफल यल इन्टु बी वर्ग इकाइ, त्यस्तै माथिको भागको क्षेत्रफल तलको भागको क्षेत्रफलसँग बराबर हुन्छ। हामीले गत हप्ता नै भुइँको क्षेत्रफल र सिलिङको क्षेत्रफल बराबर हुन्छ भनी चर्चा गरेका थियौं, होइन त? त्यसो भए बट्टाको माथिको भागको क्षेत्रफल बराबर यल इन्टु बी वर्ग इकाइ नै हुने रहेछ। त्यसैगरी दायाँ भागको क्षेत्रफल कति हुन्छ त? बी इन्टु एच वर्ग इकाइ, किनभने दायाँ भागमा एउटा किनारा चौडाइ बी र अर्को किनारा उचाइ एच छ। दायाँ भागको क्षेत्रफल र बायाँ भागको क्षेत्रफल बराबर हुने भएकाले बायाँ भागको क्षेत्रफल पनि बी इन्टु एच वर्ग इकाइ नै हुने रहेछ। भाइ बहिनीहरु, अब हामीसँग 2 वटा मोहडा वा भागहरू बाँकी छन्, होइन त? अगाडिको भाग र पछाडिको भाग। त्यसो भए अगाडिको भागको क्षेत्रफल कति हुन्छ त? यल इन्टु एच वर्ग इकाइ, किनभने अगाडिको भागको एउटा किनारा लम्बाइ यल र अर्को किनारा उचाइ एच छ। अगाडिको भागको क्षेत्रफलसँग पछाडिको भागको क्षेत्रफल बराबर हुने भएकाले पछाडिको भागको क्षेत्रफल पनि यल इन्टु एच वर्ग इकाइ नै हुने रहेछ। भाइ बहिनीहरु, हामीले मसी वा चकको बट्टाको 6 वटै भागका क्षेत्रफलहरू पहिचान गर्यौं। अब यी 6 वटै भागका क्षेत्रफलहरू जोडौं त कति आउँछ? प्रिज्मको पूरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया अफ
प्रिज्म इक्वल टु L into B plus L into B plus B into H plus B into H plus L into H plus L into H equal to 2LB plus 2BH plus 2LH equal to 2 लाई कमन लिनुहोस् 2 ब्रैकेट LB plus BH plus LH ब्रैकेट क्लोज वर्ग इकाइ। भाइ बहिनीहरू, नियमित आकारको प्रिज्मका भागहरू आयताकार छन् भने माथिको सूत्रद्वारा प्रिज्मको पूरा सतहको क्षेत्रफल पत्ता लगाउन सकिने रहेछ, होइन त? प्रिज्मका भागहरू वर्गाकार छन् भने प्रिज्मको पूरा सतहको क्षेत्रफल कति हुन्छ त? 6L स्क्वायर वर्ग इकाइ। किनभने वर्गाकार भागहरू भएको प्रिज्मलाई हामीले घनाकार प्रिज्म पनि भन्न सक्छौं। यस्तो प्रिज्ममा लम्बाई, चौडाई र उचाइ बराबर हुन्छन्। यदि प्रिज्म अनियमित आकारको छ भने त्यसको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनको लागि सबै सतहहरूको छुट्टा-छुट्टै क्षेत्रफल पत्ता लगाएर जोड्नुपर्छ। भाइ बहिनीहरू, हामीले प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र थाहा पायौं, होइन त? अब हामी प्रिज्मको पूरा सतहको क्षेत्रफल सम्बन्धी एउटा उदाहरण हेरौं। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। एउटा विद्यालयको चौरमा 8 मिटर लम्बाई, 6 मिटर चौडाई र 3 मिटर उचाइ भएको एउटा ट्याङ्की छ भने यसको पूरा सतहको क्षेत्रफल कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुस् है। एउटा विद्यालयको चौरमा 8 मिटर लम्बाई, 6 मिटर चौडाई र 3 मिटर उचाइ भएको एउटा ट्याङ्की छ भने त्यसको पूरा सतहको क्षेत्रफल कति हुन्छ? भाइ बहिनीहरू, यो प्रश्नमा ट्याङ्कीको लम्बाई, चौडाई र उचाइ दिएको छ, होइन त? अनि ट्याङ्कीको पूरा सतहको क्षेत्रफल निकाल्नुपर्ने रहेछ। यहाँ ट्याङ्कीको लम्बाई लेन्थ अफ ट्याङ्क L इक्वल टु 8 मिटर, ट्याङ्कीको चौडाई ब्रेथ अफ ट्याङ्क B इक्वल टु 6 मिटर, ट्याङ्कीको उचाइ हाइट अफ ट्याङ्क H इक्वल टु 3 मिटर। अब प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र लगाऊ। ट्याङ्कीको पूरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया अफ ट्याङ्क इक्वल टु 2 ब्रैकेट LB प्लस BH प्लस LH ब्रैकेट क्लोज, होइन त? अब L, B र H का मानहरू राख्नुहोस् त। 2 ब्रैकेट 8 into 6 plus 6 into 3 plus 8 into 3 ब्रैकेट क्लोज अर्थात् 2 ब्रैकेट 8 into 6 plus 6 into 3 plus 8 into 3 ब्रैकेट क्लोज। हिसाब गर्नुहोस् त कति आउँछ? 2 into 90 इक्वल टु 180 स्क्वायर मिटर अर्थात् 180 वर्ग मिटर। तसर्थ उक्त विद्यालयमा रहेको चौरको ट्याङ्कीको पूरा सतहको क्षेत्रफल 180 वर्ग मिटर रहेछ। भाइ बहिनीहरू,
प्रिज्मको पूरा सतहको क्षेत्रफल पछि आयतन सम्बन्धी छलफल गरौँ है। हाम्रो गणित किताबलाई एकपटक हेरौँ। यसको लम्बाइ यल मिटर, चौडाइ बी मिटर र उचाइ एच मिटर छ भने यो किताबको आयतन कति होला? हाम्रो गणित किताबको लम्बाइ यल मिटर, चौडाइ बी मिटर र उचाइ एच मिटर भएकाले यसको आयतन अर्थात् प्रिज्मको आयतन भोल्युम अफ प्रिज्म इक्वल टु यल इन्टु बी इन्टु एच क्युबिक मिटर अर्थात् घन मिटर हुने रहेछ। यसबाट के बुझ्नुभयो त? यल इन्टु बी भन्नाले आधारको क्षेत्रफल हुन्छ अनि कुनै पनि प्रिज्मको आधारको क्षेत्रफललाई त्यही प्रिज्मको उचाइले गुणन गर्दा आउने परिणाम नै प्रिज्मको आयतन रहेछ, होइन त? अब प्रिज्मको आयतन सम्बन्धी एउटा उदाहरण हेरौँ। एउटा सलाइको बट्टाको लम्बाइ 4 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर भए यसको आयतन कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा सलाइको बट्टाको लम्बाइ 4 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर भए यसको आयतन कति हुन्छ? भाइ बहिनीहरू, एउटा सलाइको बट्टाको लम्बाइ, चौडाइ अनि उचाइ दिएको छ। हामीले यो बट्टाको आयतन निकाल्नुपर्ने रहेछ, होइन त? यहाँ सलाइको बट्टाको लम्बाइ यल बराबर 4 सेन्टिमिटर, सलाइको बट्टाको चौडाइ बी बराबर 2 सेन्टिमिटर, सलाइको बट्टाको उचाइ एच बराबर 1 सेन्टिमिटर। अब प्रिज्मको आयतन निकाल्ने सूत्र लगाऊँ। सलाइको बट्टाको आयतन भोल्युम इक्वल टु यल इन्टु बी इन्टु एच। यल, बी र एचका मानहरू राख्नुहोस् त। 4 इन्टु 2 इन्टु 1 बराबर 8 घन सेन्टिमिटर। तसर्थ उक्त सलाइको बट्टाको आयतन 8 क्युबिक सेन्टिमिटर अर्थात् 8 घन सेन्टिमिटर रहेछ। भाइ बहिनीहरू, लम्बाइ, चौडाइ र उचाइ दिएको छ भने हामीले प्रिज्मको पुरा सतहको क्षेत्रफल र आयतन निकाल्न सक्ने भयौँ, होइन त? यदि प्रिज्मको आयतन दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल कसरी निकाल्न सकिन्छ त? यसको लागि एउटा उदाहरण हेरौँ। एउटा सहरको बीचमा रहेको घनाकार पानी ट्याङ्कीको आयतन 125 घनमिटर अर्थात् 125 क्युबिक मिटर छ भने यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा सहरको बीचमा रहेको घनाकार पानी ट्याङ्कीको आयतन
125 घनमिटर अर्थात् 125 क्युबिक मिटर छ भने यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ? भाइ बहिनीहरू, यो प्रश्नमा घनाकार ट्याङ्कीको आयतन दिएको छ, होइन त? घनाकार ट्याङ्कीको लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकाले घनाकार ट्याङ्कीको आयतन निकाल्ने सूत्र कुन हो त? यल इन्टु यल अर्थात् यल क्युब घनमिटर। अब घनाकार ट्याङ्कीको आयतन बराबर 125 घनमिटर। आयतनको सूत्र लगाउनुहोस् त। यल क्युब इक्वल टु 5Q, किनभने 5 इन्टु 5 इन्टु 5 गऱ्यौँ भने 125 आउँछ, अर्थात् 5 को क्युब भनेको 125 हुने रहेछ। क्युब र क्युबलाई हटाउनुहोस् त। यल बराबर 5 मिटर। यसरी हामीले घनाकार ट्याङ्कीको आयतनबाट यसको लम्बाइ पत्ता लगायौँ, होइन त? अब घनाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र सम्झौँ। घनाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त? 6l²। अब घनाकार पानी ट्याङ्कीको पुरा सतहको क्षेत्रफल बराबर 6l²। यलको मान राख्नुहोस् त। 6 इन्टु 5² हिसाब गर्नुहोस् त कति आउँछ? 150 वर्गमिटर। तसर्थ उक्त सहरको बीचमा रहेको घनाकार पानी ट्याङ्कीको पुरा सतहको क्षेत्रफल 150 वर्गमिटर अर्थात् 150 स्क्वायर मिटर रहेछ। भाइ बहिनीहरू, हामीले प्रिज्मको आयतन दिएको अवस्थामा यसको पुरा सतहको क्षेत्रफल निकाल्न सिक्यौँ, होइन त? अब प्रिज्मको क्रस सेक्सनको बारेमा छलफल गरौँ। प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भन्नाले के बुझिन्छ त? कुनै प्रिज्मलाई त्यसको आधारको समानान्तर हुने गरी समतलीय आकृतिले काट्दा बन्ने सतह नै प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल हो। फेरि एकपटक सुन्नुहोस् है। कुनै प्रिज्मलाई त्यसको आधारसँग समानान्तर हुने गरी समतलीय आकृतिले काट्दा बन्ने सतह नै प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल हो। हाम्रो किताबको पेज नम्बर 66 मा एउटा षड्मुखाकार प्रिज्मलाई त्यसको आधारसँग समानान्तर हुने गरी समतलीय सतहले काटेको भागलाई डट रेखाले देखाइएको छ। एकपटक हेर्नुहोला है। त्यसैगरी प्रिज्मको छड्के सतहको क्षेत्रफल भन्नाले के बुझिन्छ त? अघि हामीले चक वा मसीको बट्टामा कतिवटा भागहरू हुन्छन् भनी छलफल गरेका थियौँ त? 6 वटा। ती 6 वटा भागमध्ये तल र माथि गरी 2 वटा अनि 4 वटा भागहरू अगाडि, पछाडि, दायाँ र बायाँ भागहरू, होइन त? यसरी 4 वटा भागहरू अर्थात् दायाँ, बायाँ, अगाडि र पछाडिको भागको क्षेत्रफलको योगफल नै प्रिज्मको छड्के सतहको क्षेत्रफल हो। फेरि प्रिज्मको छड्के सतहको क्षेत्रफल बराबर
2LH प्लस 2BH। अघि हामीले प्रिज्मको अगाडि र पछाडिको भागको क्षेत्रफल LH प्लस LH बराबर 2LH अनि दायाँ र बायाँ भागको क्षेत्रफल BH प्लस BH बराबर 2BH हुन्छ भनी छलफल गरेका थियौँ। अब 2LH प्लस 2BH बाट 2H लाई कमन लिनुहोस् त 2H ब्रैकेट L प्लस B ब्रैकेट क्लोज अर्थात् H इन्टु 2 ब्रैकेट L प्लस B ब्रैकेट क्लोज वर्ग इकाइ। यसरी प्रिज्मको छड्के सतहको क्षेत्रफल बराबर उचाइ इन्टु आधारको परिमिति हुने रहेछ। भाइ बहिनीहरू, प्रिज्मको क्षेत्रफल र आयतन सम्बन्धी उदाहरणहरू हाम्रो किताबको पेज नम्बर 64, 64, 65, 65, 66, 66, 67, 67 र 68, 68 मा दिएका छन्। एकपटक हेर्नुहोला है। अनि गृह कार्यको रूपमा पेज नम्बर 69, 69 को अभ्यास 6.1 को प्रश्न नम्बर 2, 3, 6 र 7 गर्नुहोला। यी प्रश्नहरूको समाधान गर्दा केही समस्या आएमा आफ्नो विद्यालयको गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठीक 8 बजे फेरि भेट गर्ने बाचासहित प्राविधिक कक्षबाट मलाई सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, साबुन पानीले समय समयमा मिची हात धुनुहोला, कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।